एउटा अलिकति मिस इन्टरप्रिटेसन गर्नु हुँदैन कि जस्तो लाग्छ। राहुलजीले मलाई चुनौती दिनुभएको छैन, तपाईँहरूले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर सम्मान माया स्नेह देखाउनु भएको छ, अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ होइन, मैले पनि सुने। त उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ, उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु, राम्रो हो। यो सुझाव एक खालका निकै मान्छेहरूले मन पराउने खालको पनि सुझाव हो। यो सुझाव चाहिँ मैले अध्यक्ष नउठेर विश्राम लिए हुन्थ्यो भन्ने अरू पनि पार्टी बाहिरका पनि केही मान्छेहरूको त्यो सुझाव छ, त्यो यसो देखिन्छ, तर राहुलजीको त्यो होइन। उहाँले चाहिँ म प्रति अत्यन्तै स्नेहभाव देखाउनु भएको छ। एउटा नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, यसमा कुनै प्रकारको जोर जुलुम गरेका वा दबाब हुँदैन। मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन अहिले। मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। मलाई कसैले चुनौती दिएमा त्यसलाई मैले स्वागत गर्छु, त्यसप्रति कुनै नराम्रो मान्नु हुँदैन। र निर्विरोध हुन पाएको भए वा क्या एमाले निर्विरोध भयो अध्यक्ष भन्ने हुने, चुनौती भयो भने चाहिँ भएन भन्ने त्यस्तो केही पनि हुँदैन। लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा लिनुपर्छ। र म कसैलाई हुन्छ नि, मैले म यदि उठ्ने भएँ भने मैले कसैलाई नउठे हुन्थ्यो भन्ने पनि भन्दिनँ, किनभने त्यो आफै म एउटा अध्यक्षको पदमा भएको मान्छेले तपाईँ नउठ्दिए हुन्थ्यो भन्ने कुरा सामान्य शब्दमा पनि आग्रह गर्दा पनि दबाब पर्न सक्छ। दबाब दिने मेरो कुनै मनसाय हुँदैन, छैन। त्यस कारण म कसैलाई अलिकति पनि दबाब महसुस हुने खालको कुनै व्यवहार अभिव्यक्ति केही पनि गर्दिनँ। त्यस कारण मैले उठ्ने नउठ्ने अहिलेसम्म कुनै निर्णय गरेको छैन। उठ्ने भएँ भने अरूलाई नउठ्नु पनि भन्दिनँ, खुसीको कुरा हो। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ सबैले मान्छ, या बढी भोट ल्याएर जित्छ, त्यो सबभन्दा बढी मन पराएको। महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ, त्यो मैले सबभन्दा बढी मन पराउँछु। किन कार्यकर्ताको प्रतिनिधिहरूको जुन इच्छा छ त्यो इच्छाभन्दा बाहिर गएर मलाई यो प्रतिनिधिहरूले छानेको यो पदाधिकारी मन परेन भनेर म उहाँहरूको पदाधिकार महाधिवेशनको गरिमा उहाँहरूको छनौटको अधिकार उहाँहरूको निर्णय त्यसलाई किञ्चित अनादर गर्न सक्दिनँ। त्यस कारण त्यही मान्छे मैले सबभन्दा मन पराएको हुनेछ। अगाडि म मन पराएर बस्दिनँ, परिणाम आएपछि मन पराउँछु। जो छानिन्छ उही हो मन पराएको मान्छे, परिणाम आएपछि। अरूको हकमा पनि मैले भन्ने गरेको छु, पार्टीभित्र समझदारी सहमति र एकता बहुतै महत्त्वपूर्ण कुरा हो, यो यसलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ। तर यसो गरिरहँदा लोकतान्त्रिक अभ्यासलाई अलिकति पनि नजरअन्दाज गर्न मिल्दैन, तीहरू चोइटिनु एउटा कुरा हो, त्यसले शुद्धिकरण सुदृढीकरणका लागि एउटा अरूतिर कति भएको नि सञ्चार माध्यममा पनि अलिक आयो, नेकपा एमाले भित्र एउटा शब्द थियो
ल्याङल्याङ कति कति ल्याङल्याङ भन्ने एउटा ल्याङल्याङ भन्ने शब्द बडा प्रचलित भएको थियो, ल्याङल्याङ अन्त्य भयो,